नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म फेरि यहाँहरू समक्ष रसबरीको भिडियो लिएर आएकी छु। मैले पहिला बनाएको रसबरीको भिडियो धेरै जनाले हेरिदिनु भएको छ र त्यसको लागि म मनैबाट धेरै धन्यवाद पनि दिन चाहन्छु। भिडियो हेरेर धेरै भ्युअर्सहरूले रसबरी बनाउने ट्राई पनि गर्नुभएको छ। त्यसमध्ये धेरैले एकदमै राम्रो मिठो रसबरी बन्यो भन्नुभएको छ भने कति जनाले चाहिँ रसबरी राम्रो बनेन, फुलेन अथवा फुट्यो भनेर पनि भन्नुभएको छ। र त्यसबीचमा मैले पनि धेरै पटक रसबरी बनाइसके र के कति कारणले चाहिँ हाम्रो रसबरी बिग्रिन्छ भनेर म आज यो भिडियो मार्फत यहाँहरूलाई भन्न गइरहेको छु। भिडियोलाई ध्यान दिएर हेरिदिनु होला र यही तरिका अनुसार हजुरहरूले रसबरी बनाउनु भयो भने रसबरी बिग्रिँदैन र एकदमै पर्फेक्ट रसबरी बन्नेछ। आउनुहोस् बनाउन सुरु गरौँ है त। रसबरी बनाउनका लागि मैले यहाँ फुल फ्याट भएको 1.5 लिटर दुधलाई लिएको छु। यदि हजुरहरूले गाईको दुध पाउनुहुन्छ भने चाहिँ गाईको दुधबाट चाहिँ रसबरी एकदमै स्पोन्जी र राम्रो बन्ने रहेछ। यदि गाईको दुध पाइएन भने चाहिँ भैँसीको अथवा प्याकेटको कुनै पनि बाक्लो दुधलाई लिन सक्नुहुनेछ। यसैगरी मैले यहाँ 1 कप अथवा 200 ग्राम चिनीलाई पनि लिएको छु। यहाँ चाहिँ मैले भिनेगर लिएको छु। भिनेगरको पनि हामीलाई आवश्यकता पर्छ र यदि हजुरहरूसँग भिनेगर छैन भने कागती पनि युज गर्न सक्नुहुनेछ। कागती चाहिँ 2 वटा लिनु होला। यसरी नै मैले यहाँ ठुलो चम्चाको 1 चम्चा मैदा पनि लिएको छु र यहाँ चाहिँ मैले 5 वटा सुकुमेललाई पनि लिएको छु। मैले यहाँ आधा कागती पनि लिएको छु। थोरै मात्रामा हामीलाई कागतीको रसको पनि आवश्यकता पर्दछ। अब चाहिँ मैले ग्यासमा दुधलाई उमाल्नका लागि राखिसकेको छु। यसरी हामीले दुधलाई बेला बेला चलाउँदै उमाल्नु पर्छ। यसको माथिबाट हामीले छाली लाग्न दिनु हुँदैन, त्यसैले यसलाई बार चलाइरहनु पर्छ। अब दुध उम्लिन थालिसकेको छ। यसरी उम्लेर माथिसम्म आएपछि हामीले ग्यासको फ्लेमलाई अफ गरिदिनु पर्छ। हामीले यसरी उम्लिँदै गरेको दुधलाई फटायौं भने पनि हाम्रो रसबरी कडा बन्न जान्छ। अब दुधलाई फेरि एकपटक चलाइदिनु पर्छ। अब चाहिँ हामीले 1 देखि 1.5 मिनेट जति चाहिँ दुधलाई यत्तिकै छाडिदिनु पर्छ। अब चाहिँ मैले एउटा कचौरामा 3 चम्चा जति पानी लिएको छु। अब यसमा म 3 चिया चम्चा भिनेगरलाई पनि राख्दैछु। यदि हजुरहरूले यसको ठाउँमा कागती राख्दै हुनुहुन्छ भने पनि 3 चम्चा कागतीको रसलाई राख्नु होला। अब यो भिनेगर पानीलाई म अलिअलि गर्दै दुधमा राख्दै जान्छु र भिनेगर पानी राखेको एकैछिनपछि चम्चाले यसलाई यसरी बिस्तारै हल्लाइदिनु पर्छ। यो प्रोसेस चाहिँ हामीले जबसम्म दुध फाट्दैन तबसम्म गरि नै रहनु पर्छ। अब फेरि पनि म यसमा अलिकति भिनेगर पानी राख्दैछु र फेरि यसलाई बिस्तारै चलाइदिनु पर्छ। अझै पनि यो फाटेको छैन, म अझै पनि यसमा भिनेगर पानी राख्दैछु। अब चाहिँ बिस्तारै दुध फाट्न सुरु हुँदैछ। दुधको क्वालिटी अनुसार कहिले दुध अलिक ढिला फाट्छ र कहिले चाहिँ एकदम छिटै फाट्छ। हजुरहरूले बनाएको सबै भिनेगर पानी राखिसक्दा पनि दुध फाटेन भने चाहिँ निराश नहुनु होला। जबसम्म दुध फाट्दैन तबसम्म हामीले अझै भिनेगर पानी बनाउँदै यसरी नै राख्दै जानुपर्छ। अब चाहिँ बल्ल यो दुध फाटिसकेको छ। अब दुध फाटिसकेपछि एउटा भाँडाको माथि एउटा छन्नीलाई राख्नुपर्छ र त्यसको माथि एउटा पातलो सुतीको कपडालाई राख्नुपर्छ। अब फाटेको दुधलाई हामीले यसमा राखेर यसमा हामीले यो छेनालाई छान्नुपर्छ। अब यसको माथिबाट चिसो पानी राखेर छेनालाई पखाल्नु पर्छ। यसरी पखाल्दा चाहिँ भिनेगर अथवा कागतीको अमिलोपना पनि जान्छ र बढी फ्याट भएको दुध छ भने त्यसको चिल्लोपना पनि जान्छ।
यसरी छेनामा बढी मोइस्चर भयो भने पनि पछि चास्नीमा उमाल्दा रसबरी फुट्न जान्छ। अब यो कपडालाई यसरी बाँधेर यसमा रहेको एक्स्ट्रा पानीहरूलाई निचोड दिनुपर्छ। अब यसलाई हामी आधा घण्टा जति यही छन्नीको माथि राखिदिन्छौँ र 10-15 मिनेट चाहिँ हामीले यसको माथिबाट एउटा केही भारी चिजले यसरी थिचिदिनु पर्छ। मैले चाहिँ यहाँ सिलौटोको लोहोरोलाई लिएको छु। हजुरहरूले कुनै पनि 1 किलो जतिको वेट यसको माथिबाट राख्न सक्नुहुनेछ। 15 मिनेट पछि चाहिँ यसको वेटलाई निकाल्दिनु पर्छ र 15 मिनेट जति चाहिँ यत्तिकै छाडिदिनु पर्छ। यसलाई हामीले धेरै बेरसम्म थिचिराख्यौँ भने पनि यसमा रहेको सबै पानीहरू निस्किन्छ र हाम्रो यो छेना एकदमै सुक्खा बन्न जान्छ। यसले गर्दा हाम्रो रसबरी पकाउँदा नफुल्ने र एकदमै कडा बन्न जाने पनि हुन सक्छ। त्यही भएर हामीले छेनालाई एकदमै गिलो पनि नराख्ने र एकदमै धेरै सुक्खा पनि राख्नु हुँदैन। अब छेनालाई हामीले कुनै फराकिलो प्लेट अथवा ट्रेमा राख्न सक्छौँ। अब यसलाई हामीले यसरी मुस्नु पर्छ र हाम्रो रसबरी राम्रो बन्ने र बिग्रिने कारण पनि यहीँनिर हुन्छ। अब यो हामीले यो छेना मुस्दाखेरि यो ठिक्कको हुनुपर्छ। यो धेरै गिलो अथवा धेरै सुक्खा हुनु हुँदैन। यदि हजुरहरूलाई आफ्नो छेना एकदमै सुक्खा भएको जस्तो लाग्यो भने 1 चम्चा जति पानी राख्न सक्नुहुनेछ। अब यो छेनालाई हामीले हत्केलाको तल्लो भागले यसलाई राम्रोसँग मिच्नु पर्छ। र यसलाई एकदमै स्मुथ हुने गरी हामीले 5 देखि 7 मिनेटसम्म यसरी नै मिच्दै जानुपर्छ। यदि यो छेना राम्रोसँग मिचिएन भने पनि हाम्रो रसबरी बिग्रिन्छ। अब यसरी मैले यो छेनालाई 5 मिनेट जति राम्रोसँग मिचिसकेको छु। अब चाहिँ 1 चिया चम्चाको भरि मैदा लिनुपर्छ र यसमा राख्नुपर्छ। अब फेरि 2-3 मिनेटसम्म यसलाई राम्रोसँग मिच्नुपर्छ। मैदा अथवा कर्नफ्लोर राख्यो भने चाहिँ हाम्रो रसबरी फुट्दैन र मैदा प्राय गरेर सबैको घरमा हुने भएकोले 1 चम्ची भरि मैदा चाहिँ सबैले नै राख्नुहोला। अब 2-3 मिनेटसम्म मैले यसलाई फेरि राम्रोसँग मिचिसकेको छु। अब यसरी राम्रोसँग मिचिसकेपछि चाहिँ एउटा नरम डो तयार हुन्छ। हामीले यसलाई अलिकति लिएर यसरी डल्लो बनाएर हेर्न सक्छौँ। यसमा कुनै क्र्याक नआइकन यो चिल्लो डल्लो बन्यो भने चाहिँ हाम्रो रसबरी बनाउनका लागि यो डो पर्फेक्ट बनिसकेको छ। अब यसलाई एकछिनसम्म एउटा भिजेको कपडाले छोपेर राखौँ र अब चास्नी पकाउनतिर लागौँ। मैले एउटा कराईमा 1 कप भरि चिनीलाई राखेको छु। र सेम कपले मैले यसमा 3 कप र आधा पानीलाई पनि राख्दैछु। अब यसलाई ग्यासमा बसाउनु पर्छ र यसलाई एकपटक राम्रोसँग चलाउनु पर्छ। अब यसमा म 1 चम्चा भन्दा अलिकति कम कागतीको रसलाई पनि राख्दैछु र यसले चाहिँ हाम्रो चास्नीलाई पनि सफा बनाउँछ र रसबरी पाक्दा पनि सफा र सेतो रहन्छ। र यसरी चास्नी पकाउने भाँडा चाहिँ हजुरहरूले पनि सकेसम्म फराकिलो र गहिरो लिनुहोला। अब चाहिँ यो चास्नी पाक्दै गर्दा म रसबरी डल्लो बनाउँछु। अब यो कपडालाई हटाएर म यसलाई एक भाग लिएर यसरी लाम्चो लाम्चो बनाउँछु। यसरी डोको दुवै भागलाई यसरी लाम्चो बनाइसकेपछि र यसबाट हामीले कत्रो साइजको रसबरी बनाउने हो छुट्याउँदै जानुपर्छ। सबै एकै साइजको टुक्राहरू छुट्याइसकेपछि अब एउटा एउटा लिँदै यसरी हामीले हातको बीचमा राखेर हल्का हातले यसरी घुमाउँदै घुमाउँदै डल्लो बनाउँदै जानुपर्छ। यसरी हामीले सबै रसबरीको डल्लो बनाउँदै जाउँ। यसरी डल्लो बनाउँदा चाहिँ हजुरहरूले हल्का हातले दबाउँदै डल्लो बनाउनु पर्छ।
राम्रोसँग डल्लो बनेन भने पनि पछि चास्नीमा राख्दा यो खुल्न जान्छ। यसरी मैले यहाँ सबै डल्लो बनाएर सकिसकेको छु। यसरी मिडियम टु हाई फ्लेममा हाम्रो यो चास्नी चाहिँ एकदमै राम्रोसँग उम्लेको हुनुपर्छ। अब यो एकदमै भकभकी उम्लिरहेको चास्नीमा हामीले अघि बनाएको यो रसबरीको डल्लोलाई राख्दै जानुपर्छ। एउटा डल्लो राखिसकेपछि एकछिन ब्रेक गर्दै अर्को डल्लोहरूलाई राख्दै जानुपर्छ। र हामीले एकैचोटि सबै डल्लोलाई राख्यौं भने पनि यसको हिट कम हुन जान्छ र हाम्रो रसबरी बिग्रिन सक्छ। त्यसैले हामीले यो उम्लिरहेको पानीलाई चाहिँ कम हुन दिनु हुँदैन। अब यसरी अलिअलि गर्दै मैले सबै रसबरीलाई चास्नीमा राखिसकेको छु। मैले चाहिँ यहाँ ठिक्कको साइजको रसबरी बनाएको छु। 1.5 लिटर दुधबाट 16 वटा रसबरी बनेको छ। अब चाहिँ हामीले यसलाई हाई फ्लेममा नै छोपेर पकाउनु पर्छ। अब 5 मिनेट जति चाहिँ हामीले यसलाई छोपेर यसरी नै पकाउनु पर्छ। र यसरी छोपेर पकाउँदा माथिबाट यसरी हेर्न सक्नुहुन्छ यसको माथिबाट मज्जाले फिज आएको छ। र यसरी पकाउँदा फिज आउँदाखेरि चाहिँ माथिबाट पनि यो फिजले रसबरीलाई एकदम राम्रोसँग पाक्न मद्दत गर्छ। अब छोपेको 5-6 मिनेट पछि म यसलाई खोलेर हेर्दैछु। हेर्न सक्नुहुन्छ रसबरी राम्रोसँग फुल्दैछ। अब यसलाई एकपटक हल्का हातले चम्चाले हल्कासँग यसरी पल्टाउनु पर्छ। यसरी पल्टाउँदा चाहिँ हजुरहरूले पनि एकदमै ध्यान दिनु होला। हल्का हातले मात्रै पल्टाउनु होला। अब म यसमा यो सुकुमेललाई खोलेर यसरी राख्दैछु। यसले चाहिँ हाम्रो रसबरीमा एकदमै मिठो स्वाद ल्याउँछ। अब फेरि हामीले यसलाई छोपेर 8 देखि 10 मिनेटसम्म पकाउनु पर्छ। अब चाहिँ म खोलेर हेर्दैछु। यो रसबरी अब चाहिँ पाकिसकेको छ। यसलाई हामीले जम्मी 15-16 मिनेट जति पकाइसकेका छौं। हेर्न सक्नुहुन्छ हाम्रो रसबरी फुलेको पनि छ र पकाउँदाखेरि फुटेको पनि छैन। र हजुरहरूले यसरी रसबरी उमाल्दा कम चास्नीमा रसबरीलाई उमाल्नु भयो भने चाहिँ रसबरी च्याप्टो बन्न जान्छ। राम्रोसँग खेलेर रसबरी उम्लिन पाएन भने चाहिँ रसबरी च्याप्टो बन्न जान्छ। अब हाम्रो यो रसबरी तयार भइसकेको छ। मैले ग्यासको फ्लेम अफ गरिसकेको छु। अब यो तातो रसबरीलाई हामीले अर्को भाँडामा शिफ्ट गर्दाखेरि डाइरेक्ट रसबरीलाई राख्नु हुँदैन। सुरुमा अलिकति चास्नी राख्ने र त्यसपछि मात्र रसबरीलाई राख्नुपर्छ। तातो रसबरीलाई बिना चास्नी राख्यो भने पनि त्यसको शेप बिग्रेर च्याप्टो बन्न जान्छ। अब यो रसबरीलाई हामी 1-2 घण्टाको लागि फ्रिजमा राख्छौं। अब 2 घण्टा पछि मैले फ्रिजबाट रसबरीलाई निकालिसकेको छु। हेर्न सक्नुहुनेछ हाम्रो यो रसबरी एकदमै नरम स्पन्जी बनेको छ। म यसलाई अब एउटा हजुरहरूलाई काटेर पनि देखाउँदै छु। हेर्न सक्नुहुनेछ रसबरी एकदमै नरम स्पन्जी र एकदमै रसिलो बनेको छ र खाँदा पनि यसको स्वाद एकदमै मिठो छ। अब यो चिसो मिठो रसबरीलाई हामीले सर्भ गरेर खान सक्छौं। आशा छ हजुरहरूले पनि यो भिडियो हेरेर एक टिप्सहरूलाई फलो गरेर एकदमै राम्रोसँग रसबरी बनाउनु हुनेछ र बनाउँदै जाँदा एकपल्टमै हरेस नखानु होला। 1-2 पटक ट्राई गरेपछि अवश्य पनि पर्फेक्ट हुनेछ। जसले रसबरी बिग्रियो भनेर मलाई कमेन्ट गर्नु भएको थियो। आशा छ यो भिडियो हेरेर उहाँहरूको रसबरी पनि एकदमै पर्फेक्ट बनोस् भन्ने कामना गर्दछु। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो मन पर्यो भने लाइक, कमेन्ट र शेयर अवश्य पनि गरिदिनु होला। यदि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई पनि अवश्य क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरू माझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।